जनताले बालेलाई भोट हाली छान्या छन्, लौराले भ्रष्टलाई खपरमा हान्या छन्। ये युवाहरूले जुरुक्कै उठले, ये भ्यालीका युवाहरू उठे भने यी दुशासनहरू कहाँ कहाँ भाषिन्छन्? टुङ्गो छैन त अहिले पहिलो दल, दोस्रो दल, तेस्रो दल तिनै भइरहेछ। त्यसैले मैले चार लाइन, नेपाली जनता तपाईँ हामी सबै जनता हौ, मैले नेपाली जनताको लागि के भनेको थिएँ भने, हामी नेपाली किन बुद्ध भएको, नेता बिकेका थाहा नै नपाएको, भोट हाल्न मात्र किन तम्सिरहेको, थोत्राति भाषणको दि सुन्न गएको, भनेर त्यसैले ल्याएको मैले कविता। देशपोली खरानीको व्यापार गर्नेहरू झुक्क्याई जनतालाई लुट्न बाँकी छ रे, अरू विदेशीका इसारामा तान्न नृत्य गरिरहेछन्, देशका मालिक जनता तडपिएर बसिरहेछन्, देशका मालिक जनता तडपिएर बसिरहेछन्। के यही हो गणतन्त्र? के यही हो गणतन्त्र? भ्रष्ट मालिक भइरहने संसार बनाउने युवा शक्ति हो, भविष्यका निर्माता है देश भक्त हो, मान्छे बस्ने राष्ट्रको निर्माण गर्नु छ, एकताको राको बाली रात चिर्नु छ, एकताको राको बाली रात चिर्नु छ। अब यी विदेशी दलालले जनतालाई ढाँटेर छलेर उखान टुक्का भनेर अब यो देश चल्नेवाला छैन। धेरै उखान टुक्का सुने, त्यसै हुनाले मैले भन्ने गरेको छु, जथाभावी फलाग्दै छन् विदेशीका दलालहरू, नसुने झैँ गरेका छन् जनताका सवालहरू, बहिरा कानका पुवाल झिलले घोच्नुपर्दछ, भ्रष्टाचारी जतिलाई झ्यालखानमा कोच्नुपर्दछ भनेर भन्दैछौँ हामीले। स्थानीय हजुर चुनाव भएको छ, राष्ट्रघातीलाई छडपटी भएको छ। जनकवि भोला बराल यति बेला राष्ट्रिय सभागृह अगाडि बालेन शाहको पक्षमा जसरी के युवा के वृद्ध के बालबालिका सबै उमेरका मानिसहरू सहभागी भइरहेको बेलामा उहाँ पनि आइपुग्नु भएको छ, उहाँसँग हामी महत्त्वपूर्ण कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ नेपाल पुकार अनलाइन टिभीमा। हवस्, धन्यवाद। स्वास्थ्य कस्तो छ? स्वास्थ्य अहिलेसम्म त ठिकै छ, भर्खर 71 वर्षको भई बुढो भएको जस्तो लाग्दैन मलाई। युवाहरूलाई अझ बढी जोसिलो बनाउनका लागि यहाँ आउनु भएको छ, म सत्य छु? के भनेको छ भने, तपाईँहरूले त धेरै मेरा अभिव्यक्तिहरू क्याच गर्नुभएको छ, तपाईँको मिडियाले त झन् अझ मेरा अभिव्यक्तिहरू धेरै प्रचार गर्नुभएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद दिन्छु। पहिला सबैभन्दा पहिले म यो राष्ट्रिय सभागृह अगाडि उभिएर म के भन्न चाहन्छु भने, यहाँ जति पनि युवाहरू जम्मा भएका छन् अथवा हामी जस्ता व्यक्तिहरू उहाँ जस्ता व्यक्तिहरू उभिएका छौँ, यो के को लागि उभिए भने, पक्कै पनि यो देशमा अब यी विदेशी दलालले जनतालाई ढाँटेर छलेर उखान टुक्का भनेर अब यो देश चल्नेवाला छैन। धेरै उखान टुक्का सुने, त्यसै हुनाले मैले भन्ने गरेको छु, जथाभावी फलाग्दै छन् विदेशीका दलालहरू, नसुने झैँ गरेका छन् जनताका सवालहरू, बहिरा कानका पुवाल झिलले घोच्नुपर्दछ, भ्रष्टाचारी जतिलाई झ्यालखानमा कोच्नुपर्दछ भनेर भन्दैछौँ हामीले। यहाँले भन्नुभएको चिज जनताले खोजिरहेको चिज हो क्या? यी भ्रष्टाचारीहरू जेल जाने दिन चाहिँ कहिले आउँछ? अवश्य आउँछन्। बालेन शाहले मात्रै यहाँ विजयको जुन दिन ऱ्याली हुन्छ त्यो दिनदेखि यिनीहरूको दिनगन्ती सुरु हुन्छ, यही काठमाडौँबाट यही अहिले सुरु भइसक्यो नि। बालेनजीले डबल मतले लिड गर्दा नेता कहाँ छन् थाहा छैन, खुन्नुपर्ने अवस्था आइसक्यो। कोही चितवन पुगेका छन्, कोही कहाँ पुगेका छन्, कोही कहाँ पुगेका छन्, है यिनीहरूलाई छटपटी भएको छ। मैले त एउटा गीत
फैटे आई तब भाई गीत आईहाल स्थानीय हजुर चुनाव भएको छ राष्ट्रघातीलाई छडपटी भएको छ स्थानीय हजुर चुनाव भएको छ राष्ट्रघातीलाई छडपटी भएको छ यसरी हामी म जस्तो बुढाले यस्ता यस्ता गीतहरू लेख्दै लेख्दैछु होइन त्यसैले अर्को कुरा नि यत्रो राजनीतिक सङ्घर्ष गरेका नेताहरूले बनाउन नसकेको राजधानी एउटा इन्जिनियर युवा गायक युवाले बनाउन सक्ला त तपाईँले ठिक प्रश्न उठाउनु भयो एकदम मेरो मनको कुरा बोल्ने कुरा उठाउनु भयो किनभने तपाईँलाई लाग्छ तपाईँले धेरै मिडिया धेरै नेताहरूसँग इन्टरभ्यू लिनुभयो होला है तर म के भन्छु भने म 2024 सालदेखिको ऋषि आजादले बनाएको कम्युनिस्ट म कम्युनिस्ट हो तर होइन म एउटा नेपाली हुँ पहिला सबैभन्दा पहिले नेपाली हुँ म त्यसपछि मेरो देश हो है त्यसपछि अनि अनि अरू कुरा आउँछन् त्यसो यहाँ तपाईँले उठाएको कुरो के हो भन्नुहुन्छ नि यता राजनीतिक को राजनीतिक सबै विदेशी दलाल हो नि विदेशीका तलुवा चाटे गोडा मोलेर सत्तामा पुगेका हो यिनीहरू जनतामा विश्वास नभएर विदेशीको दलाली गरेर अनि सत्तामा पुग्नेले जनतालाई ढाँटेर हावादारी उखानटुक्का भनेर देश भन्छ तर तिनैलाई मतदान गरे त अहिले पहिलो दल दोस्रो दल तेस्रो दल तिनै भइरहेछ नि त्यसैले मैले चार लाइन नेपाली जनता सबै हामी सबै जनता हौ मैले नेपाली जनताको लागि के भनेको थिएँ भने हामी नेपाली किन बुद्ध भएको नेता बिकेका थाहा नै नपाएको भोट हाल्न मात्र किन तम्सिरहेको थोत्राति भाषण कति सुन्न गएको भनेर त्यसैले ल्याएँ हो मैले कविता आँसु भात पेट्रोल पाइन्छ नि त म एउटा स्वतन्त्र उम्मेदवारलाई जिताउनु भनेर धुनी बेसी घुम्र गएँ गीत गाउँदै हिँडी त्यहाँ कस्तैसम्म शब्द सुनियो भने जसले पैसा दिन्छ जसले हामीलाई मासु भात खुवाउँछ त्यसलाई हालिन्छ भोट अरूलाई हालिँदैन भोटसम्म भने मान्छेले भने त्यसैले मैले अघि भनेको चार लाइन कविता त्यही कवितामा छन् जनता त्यस हुनाले मैले त भन्ने गरेका छु यी नेताको मति बिग्रिसकेका छ अब यी युवाहरूले क्रान्ति साँच्चै नै गर्ने हो भने मैले के भन्ने गरेका छु दुई लाइन मति बिग्रन्छ मान्छेको दशा लागिसकेपछि यिनीहरूलाई दशा लागिसकेको छ अब मति बिग्रन्छ मान्छेको दशा लागिसकेपछि रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि रूप फेरिन्छ क्रान्तिको नशा लागिसके अहिले राजधानीका युवाहरूलाई यो उपत्यका बदल्ने नशा लागेको छ त्यसमा तपाईँहरू जस्ता ज्येष्ठ नागरिकहरूको आशीर्वाद छ समर्थन छ उपस्थिति छ के भनेको छु युवाहरूलाई भने सबै युवाहरूले सुन्नुहोस् संसार बनाउने युवा शक्ति हो भविष्यका निर्माता हे देशभक्त हो मान्छे बस्ने राष्ट्रको निर्माण गर्नु छ एकताको राको बाली रात चिर्नु छ एकताको राको बाली रात चिर्नु छ कपुताका कुचक्रमा फस्नु हुँदैन सपुताले हात बाँधी बस्नु हुँदैन हाम्रो धर्म संस्कृति र भाषा भेषले अघि बढ लौ युवा हो भन्छ देशले अघि बढ लौ युवा हो भन्छ देशले यस्तो गीत गाएर यो 70 वर्षको बुढोले 20 वर्षको जोस निकाल्दैछ भने यी युवाहरूमा कति जोस होला त्यस हुनाले यी सबै जोस भएका युवाहरू छन् यी जीवै युवाहरूको लागि लेखिदिएको हो मैले त्यसै हुनाले मैले त के भनेको छु भने यहाँ अहिले युवाहरूलाई म सुनाउन त चाहन्छु र मेरो तपाईँकै मिडियाबाट यो कविता सायद सुनेका पनि होलान् यहाँ कस्ता छन् भने देशपोली खरानीको व्यापार गर्नेहरू झुक्क्याई जनतालाई लुट्न बाँकी छ रे अरू विदेशीका इसारामा तान्न नृत्य गरिरहेछन् देशका मालिक जनता तडपिएर बसिरहेछन् देशका मालिक जनता तडपिएर बसिरहेछन् के यही हो गणतन्त्र के यही हो गणतन्त्र भ्रष्ट मालिक भइरहने बनाए जनता मूर्ख चुनाव पछि रोइरहने यसैलाई गणतन्त्र सबैले मान्नुपर्छ र यही भाङबुत्ते व्यवस्थाले जनताको हित गर्छ र
जहाँ मान्छेहरू बस्छन् हाँसी खेली रमाउँदै, त्यहाँ हुन्छ गणतन्त्र हुर्केको खुसीले सधैँ। साँच्चीकै त्यो गणतन्त्र हेर्ने इच्छा भए यहाँ, बालेर न्यायको राको जगाऊ जनचेतना, बालेर न्यायको राको जगाऊ जनचेतना। यहाँले विभिन्न किसिमका समसामयिक विषयवस्तुमा आफ्ना सृजनाहरू सार्वजनिक गर्दै आउनु भएको छ, बालनजीको विषयमा केही लेख्नु भएको छ कि छैन बुवा? जनताले बालनलाई भोट हाली छान्या छन्, लौराले भ्रष्टलाई खपरमा हान्या छन्, लौराले भ्रष्टलाई खपरमा हान्या छन्, लौराले भ्रष्टलाई खपरमा हान्या छन्। के लेख्नु भयो भन्दा पुगेन यति भए अन द स्पोट आयो, अन द स्पोट। हजुर, अब बालनजीले जित्दै हुनुहुन्छ, अहिलेको मत अग्रतालाई हेर्ने हो भने उहाँलाई काम गर्नलाई चाहिँ निकै गाह्रो छ, कठिन छ। तर एउटा कुरो छ, मैले अघि भनिहाल् नि, दुशासनहरू मासिन्छन् जनता जागिसकेपछि। यी युवाहरूले जुरुक्कै उठले, यो भ्यालीका युवाहरू उठे भने यी दुशासनहरू कहाँ कहाँ भासिन्छन्? टुङ्गो छैन। यहाँ अहिले मैले पनि बाहिरबाट कतै कतैबाट केही केही कुरा सुने, भित्र मतमा ज जो जुन झ्यालीको बिचमा जब भोट गर्ने क्रम आउँछ त्यहाँ धाँधली होला कि भन्ने शङ्का मैले सुनेको हुनाले आज म तपाईँको मिडिया मार्फत यहाँ बोल्न पाएँ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई र त्यहाँ बस्ने हाम्रा साथीहरूलाई पनि पुरा सजगताका साथ एकदम चनाखो भएर बस्नुहोला भन्ने अनुरोध गर्दछु। र यिनीहरूले हरेक गर्न सक्छन्। यिनीहरूले भोट जित्ने भनेको यिनीहरूले अलिकति भोट ल्याउँछन्, अलिकति भोट चोर्छन्, अलिकति भोट किन्छन्, अलिकति भोट लुट्छन्, यसरी जित्ने हुनाले जुन हामीले हाम बालन शाहलाई इमान्दारीपूर्वक प्रत्येक घरबाट एउटा मात्रै भोट आयो भने पनि बालन शाहले 70,000 मतभन्दा बढीले ल्याउनुहुन्छ। एउटा भोट त पक्कै पनि बालन शाहलाई आएको होला, नभए एउटा घरबाट दुईवटा तिनवटा चारवटा पाँचवटा पनि आएको होला, दसवटा पनि आएको होला। त्यसै कारण त्यसो हुनाले सम्पूर्ण युवाहरूलाई, यहाँ उभिएका युवाहरूलाई म जनकविले के भन्छु भने, होसियार भएर तपाईँहरूले चनाखो भएर त्यहाँभित्र के हुँदैछ, कसो कसो हुँदैछ, हाम्रा साथीहरू पनि त्यहाँ होलान् होइन। त्यसो हुनाले राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटाऊ है एकै ठाउँ देश बचाउन, राष्ट्रवादी मिलेर गाउँ गाउँ देशभक्त जुटाऊ है एकै ठाउँ देश बचाउन, देश बचाउन दिनुहुन्न भ्रष्टाचारको धन पचाउन, बचाउन दिनुहुन्न भ्रष्टाचारको धन पचाउन, देशको खाई विदेशको गाली गाई विदेश, देशको खाई विदेशको भजन गाई गाली गर्छन् निर्दोष जनतालाई भ्रष्टाचारीले, भ्रष्टाचारीले जनतालाई कुशासनको थिचो भारीले। यस्तै भइरहेछ हाम्रो देश। यहाँले जुन सर्वेक्षण गर्नु भएको छ, एक घरबाट एक भोट आयो भने 70,000 मत बालनले पाउँछन् र जित्छन् होइन, जितिसके पछाडि बालनजीलाई तपाईँको सुझाव के? बालनजीले इमान्दारीपूर्वक जनताको मतको कदर गर्नुपर्छ, जनताका घर दैलोमा गएर जनतालाई युवाहरूलाई जे कुराहरू बोल्नु भएको छ त्यो अनुसार उहाँले त्यो बाटो हिँड्नुपर्छ। र हामीसँग सुझाव सल्लाह चाहिन्छ भने हामी सुझाव सल्लाह पनि दिन तयार छौँ र उहाँलाई सहयोग गर्न पनि तयार छु। म अझै म 70 वर्ष भए पनि मलाई 20 वर्ष जोस छ ममा। त्यसैले भनेको छ रविन्द्रनाथ टाइगरले, 20 का हो या 4 20 का, मर्द हो तो हिम्मत का, जो तुफान से लड़ सके, समुद्र को छालों से खेल सके, ऊ सदा युवक है भनेको छ। मान्छे 20 वर्षमा नि बुढो हुन्छ, 80 वर्षमा नि बुढो हुँदैन। त्यसो हुनाले म अझै यो देशमा, यो देशको लागि मैले त भनेको छु प्रत्येक नेपालीहरूलाई, मेरो शरीरको रक्त नेपाली मिट्टीको रस, देशभक्ति जगाएर नसाभित्र कुदिरहेछ, मलाई ममता छैन मेरो भौतिक देहको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको। यो भावना भएको मान्छे आज तपाईँको मिडिया मार्फत सम्पूर्ण मेरा युवा
दाजु भाई सुनाउन पाई हई रुकुश मुकुश भैर थो अब तभी भेटाई रही मेरा यो भावना जनता समक्ष पुर्याइदिनु होला रामरी सकुशल यही मेरे अवश्य चुनावी माहौल तातेको बेला बालेन्द्रजीले डबल भन्दा बढी मतले अग्रता लिइराखेको बेला युवाहरुलाई साथ दिनको लागि उत्साहित बनाउनको लागि यहाँसम्म आउनु भयो। यही मौकामा हामीले भेटेर यहाँका कुरा सुन्न पायौँ धेरैपछि एकदमै आभार व्यक्त गर्छौँ। म अझै पनि एउटा कुरा भन्छु युवाहरुलाई, युवाहरुले कान खोलेर सुन्नु होला, सम्पूर्ण देशका युवाहरुलाई यही मिडिया मार्फत कपुताका कुचक्रमा फस्नु हुँदैन, सपुताले हात बाँधी बस्नु हुँदैन, हाम्रो धर्म संस्कृति र भाषा भेषले अघि बढलौ युवा भन्छ देशले, अघि बढलौ युवा भन्छ देशले। धन्यवाद। थ्याङ्क यू सर।